एकदम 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 यो आपराधिक भन्नुपऱ्यो सोचबाट त्यो प्रचण्डको त्यो अभिव्यक्ति आइराखेको छ। किनभने यिनीहरूले यो एकता भन्ने चिज नै किन गरेका थिए भने केपी ओली चन्दिनको पाहुना हुन्, त्यसपछि प्रधानमन्त्री त मै हुँ भन्ने हिसाबबाट मात्रै यिनीहरूले पार्टी एकता गरेका थिए। म अर्को कुरा फेरि दोहोऱ्याएर भन्दैछु, यो पनि मैले नयाँ त भनिरहेको छैन, तर म स्ट्रेस अन्डरलाइन गरेर दोहोऱ्याएर आइटालिक्स पनि अक्षरलाई आइटालिक्स गर्छु, बोल्ड गर्छु र अन्डरलाइन पनि गर्छु। तल एउटा गरे हुन्छ, अहिलेको रिसर्चमा आइटालिक्स गरे पनि हुन्छ, बोल्ड गरे पनि हुन्छ, अन्डरलाइन गरे पनि हुन्छ। तर म तिनटै गर्दैछु र के भन्दैछु भने दुर्भाग्य भन्नु पर्यो यिनीहरूको, केपी ओली त अर्को 10 वर्षको सर्टिफिकेट लिएर आइदिए। किडनीमाथि किडनी भनेपछि संसारमा हुँदै नहुने कुरा, त्यो पनि उपचार बाहिर गए फलानु गरेर गर्न हामी पनि कराउँथ्यौँ, यहीँ गरिदिए उनले त त्यो ट्रान्सप्लान्ट पनि। त्यसपछि केपी ओली अझ जब्बर भएर आइसकेपछि यिनलाई फिल भयो कि मैले गल्ती गरेँ। अब भइदिएपछि उनलाई के लाग्यो भने अब त म त प्रधानमन्त्री छैन, अब पार्टी महाधिवेशन भयो भने अध्यक्ष हुने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन, मुख्य कुरा चुनावै जित्ने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन। त भनेपछि त मैले यो सब के गरेँ भन्ने कुरा त फर्केर हेरेँ नि प्रचण्डले। राजनीति समाप्त गरेँ, क्रान्ति बेचेर खाएँ, प्रधानमन्त्री म भइनँ भनेपछि के भएँ त भन्ने कुरा आयो कि आएन। त्यहाँ खुल्लमखुल्ला सिपी गजुरीले गद्दार हो प्रचण्ड भनिसके, यति मुख छोडेर त मान्छेले भनेकै थिएन। बढी अधिकतम हुने भनेको के भने ल भइगयो नि त चुनावी सरकारको मुखमा 1 वर्षको लागि तिमीलाई प्रधानमन्त्री दिउँला, अनि सट्टामा झलनाथ खनाललाई भोलिको राष्ट्रपति हो कि अथवा उनीहरूको कोटाबाट एउटा राजदूत बनाइदिने हो कि माधव नेपालको एउटा लालबहादुर पण्डित सन्दित टाइपको एउटालाई कुनै एउटा मन्त्रालय हो। यहीँ आएर मैले देखाएँ यो प्याचअप हुन्छ। अब हामीलाई अल्मल्याउने 2-3 दिन मुसा खेलाए जस्तो हामीलाई खेलाउने, हामीलाई यसरी हेर भाइले के सोध्नुपर्ने मैले के भन्नुपर्ने, हामी कहाँ छौँ त? हो त, समय त हाम्रो गइराखेको छ त्यहाँ। अच्छा यसमा चाहिँ जे जति कुरा गरे पनि हुने भनेको चाहिँ 2-4 जना भाग्यमानीहरूले नयाँ दौरा सुरुवाल लगाएर झन्डा भएको गाडी चढ्छन्, यसमा कुरो सिद्धिन्छ होइन। भाग्यमानी होइन, 2-4 जना अभागीहरू। कत्रो क्रेज थियो त घनश्याम भूषाल र योगेश भट्टराई, यी भाग्यमानी हुन्। यस्तो थाङ्ने देशको मन्त्री हुनुलाई भाइले भाग्यमानी सम्झेको छ। त्यसपछि गोकुल बास्कोटाको फेरि बजारमा हस्ती आउन थाल्यो र मैले त प्रश्न उठेको हुनाले मात्रै राजीनामा दिएको हुँ, राजीनामा दिइरहनु आवश्यक थिएन। त्यसकारण भविष्यको प्रधानमन्त्री म हुँ भनिसके। उनीहरूलाई ग्लानी छैन नि। यहाँ चाहिँ किन पोलिट ब्युरोको बैठक केन्द्रित छैन? हामीले चाहिँ विषयलाई केन्द्रित गर्नुपर्ने यहाँ हो। अब कुन एउटा मन्त्री यस्तो थाङ्ने देशको मन्त्री भए के हुन्छ, प्रधानमन्त्री भए आखिर यो माग्ने देशमा सबैले हेपिहाल्छन्। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी केन्द्रित रहन्छ। डाक्टर साहबलाई स्वागत छ। ल हस्, धन्यवाद। अब कुरा धेरै छ, नागरिकतादेखि स्थायी कमिटीदेखि एमसिसीदेखि धेरै कुरा डाक्टर साहबले बोली पनि रहनु भएको छ। पहिला हामी यो नेकपाको स्थायी कमिटी बैठकबाटै सुरु गरौँ। यहाँ प्रचण्ड र ओलीको झोकाझोकदेखि माधव नेपाललाई कुर्सी मन नपरेर सँगै ल्याएका प्रसङ्गदेखि अब यो विषयमा तातिरहेको छ। डाक्टर साहबले नि पक्कै एकदम नजिकबाट यसलाई हेरिरहनु भएको छ। कसरी हेरिरहनु भएको छ डाक्टर साहब नेकपाको स्थायी कमिटी बैठकलाई चाहिँ? अब यो चाहिँ मोलतोलको कुरा हो, पद प्रतिष्ठाको कुरा हो। अब मलाई लाग्छ कुनै न कुनै सहमति पछि उनीहरू त्यहाँ भेला भएका छन् र पब्लिक कन्ज्युम्सनको लागि मात्रै यिनीहरूले केही दिन हामीलाई बेवकुफ बनाउने, त्यसपछि पुरानै शैलीमा फर्केर जाने साजिसको रूपमा मैले यसलाई बुझेको छु। अब एकपल्ट उनीहरूले यसपल्ट हाम्रो यो अनुमानलाई झुटो साबित गरिदियो भने म भन्न सक्दिनँ। किनभने राजनीति भनेको जहिले पनि भित्र र बाहिर हुन्छ। बाहिर चाहिँ पब्लिक कन्ज्युम्सन भन्छन् राजनीतिशास्त्रको भाषामा। पब्लिकको लागि बाहिर एउटा कुरा यो आम खपत, सार्वजनिक खपत भनिन्छ। आम सार्वजनिक खपतको लागि जस्तो अहिले जो चाइना र इन्डियाको झडपको कुरा आयो दोकलाम क्षेत्रमा, त्यो दोकलाम क्षेत्रबाट बाहिरिएको खबर अनुसार चाहिँ 20 जना भारतीय सैनिकहरू चिनिया पक्षबाट मारियो भन्ने कुरा आम रूपमा बाहिर आयो। अब भित्रभित्र के सुनिँदैछ भनेदेखि 18 जना चिनिया सेनालाई चाहिँ भारतीय सेनाले टाउकै काटेर मारेको थियो भन्ने कुरा अब अहिले आइराखेको छ। अब मैले नै पनि यो कुरा हिजो मात्रै सुने, देखेँ। बाइ द वे सोसियल मिडियामा मैले हिजो मात्रै यो कुरा देखेँ, जबकि 8-10 दिन अगाडिको यो घटना हो। त्यसकारणले अन्तर्राष्ट्रिय राजनीतिमा, कूटनीतिमा, देशीय राजनीतिमा, दलहरूका बिचमा यो प्रशासनभित्र पनि यही कुरा हुन्छ। बाहिर एउटा कुरा गरिन्छ, सार्वजनिक खपतको लागि हुन्छ, भित्र अर्कै कुरा हुन्छ, त्यो चाहिँ वास्तविक हुन्छ। अब यिनीहरूको पनि वास्तविक मैले अघि पनि भने मोलतोल नमिलिकन, जस्तो यतिसम्म यिनीहरूले अन्डरमाइन गर्छन् राजनीतिक परिवेशलाई। एमसिसी पास गर्ने भीम रावलले बढ्ता गरे, त्यसकारण उनलाई मन्त्री दिएर भए पनि पास गरौँ भनेर शेरबहादुरले सुझाव दिएको कुरा बाहिर आयो।
भनेपछि भीम रावल निरन्तर 2.5 वर्षदेखि राष्ट्र र राष्ट्रियताको लागि यी विषयको लागि बाहिर हामीले देख्दाखेरि बोलेर आइरहेका छन्। मैले नै पनि गरेको आलोचना चाहिँ के हो भने सबैभन्दा लामो समय मन्त्री हुने मध्येमा भीम रावल पनि पर्छन्। मन्त्री हुँदाखेरि त उनका यो खालका भिन्न मत रुझान र अडानहरू हामीले कहिले पनि देखेका थिएनौँ, कहिले देखेनौँ। मन्त्रीबाट बाहिर आएपछि मात्रै यी कुराहरू आम रूपमा हामी देख्न थाल्यौँ। जस्तो नि डाक्टर साहब यसमा एउटा चाहिँ अब डाक्टर साहबले भन्नुभयो राजनीतिमा जे हुन्छ त्यो देखिँदैन, जे देखिँदैन त्यो भइरहेको हुन्छ। अब त्यो त राजनीतिको सिद्धान्तै त्यही रहेछ। र डाक्टर साहब जस्ता मूर्धन्य व्यक्तित्वहरूबाट चाहिँ हामीले त्यो बाहिर नदेखिने कुरा देखाउन नै डाक्टर साहबहरूको उपस्थिति समाजमा छ नि त। अब पहिलो कुरा चाहिँ स्थायी कमिटी बैठक बस्ला कि नबस्ला भनेर यो त लामो समयदेखि टार्दै आएको, अहिले किन बस्यो, यही समयमा चाहिँ किन बस्यो एउटा प्रश्न त्यो होला। अब बिहान 11 बजे भनेको बैठकको 10 बजीसम्म त एजेन्डै तय भएको थिएन। यो अब यो कस्तो खालको स्थायी कमिटी बैठक होला, त्यहाँ अलिकति त्यो विषयमा जानु न डाक्टर। अब त्यो प्रश्न मात्रै भाइले उठाउनु भयो। अब त्यो प्रश्न यो कुरालाई पनि दिमागमा राखेर उठाइदिएको भए बढी सान्दर्भिक हुन्थ्यो। के भने त्यही बिचमा अमेरिकी विदेश मन्त्रीले नेपाली विदेश मन्त्रीसँग एमसिसी विषयमा चाहिँ वार्ता गरे। बिचरा हामीले कुन मिडियाले कहाँबाट थाहा पायो यति कुरा पनि यहाँसम्म ल्याइदियो भनौँ न, नत्र हामी यति पनि सुन्ने थिएनौँ। भित्रभित्रै यो कुरा तमाम हुन्थ्यो। त्यसकारण एमसिसीले यिनीहरूमाथि ठुलो दबाब दिइराखेको छ। यिनीहरूको समय सीमा यो 16 गते छ। अब सभामुखले चाहिँ 16 गते टारिसके भन्ने 17 गतेको लागि मात्र बैठक आह्वान गरे। त्यो 16 गते टारिसकेको कुरा आइराखेको छ। र मध्यरातको के खबर आइराखेको छ भनेदेखि सभामुख र प्रधानमन्त्रीको बिचमा अनबन भइसक्यो। किनभने गर या मरको बिन्दुमा यिनीहरू खडा छन्। हिजो हामीले के एउटा स्यालोको हुइयाँ चलायौँ भनेदेखि एमसिसी कारणले कृष्णबहादुर महराको जागिर गएको भन्यो कि भन्यौँ नि त हामीले। भन्यौँ। अब अहिले त्यो कुरा पुष्टि भयो त। त्यसो भने एमसिसी का कारणले कृष्णबहादुर महरालाई जागिरबाट वञ्चित गरिएको, केटीकाण्ड लगाइएको कुरा सत्य थियो भने अहिलेकाले पनि फेरि त्यही कुरालाई अगाडि लगिरहनुको मतलब विरोधाभास भएन त यो। भनेपछि प्रचण्डले कुनै केही उपाय गरेर कृष्णबहादुर महरालाई पाखा लगाउने र आफ्नो विश्वासिलो पात्रलाई त्यो ल्याउने विषय रहेछ भन्ने कुरा यो प्रश्न भयो कि भएन। तर महरालाई बलिको बोको त बनायो। केटी काण्ड जस्तो एउटा के भन्ने त्यसलाई अब वामपन्थीले त सांस्कृतिक विचलन भन्छन् होइन। हामीले देख्दाखेरि सामाजिक अपराध हो नि, त्यो तहको मान्छेले त्यो नैतिक पतन भनौँ न, नैतिक पतन हो नि त्यो त। तर अब यिनीहरू त सांस्कृतिक विचलन भन्छन्। क्षमा गरिदिने अनेक टर्मिनोलोजीहरू हुन्, वामपन्थी स्कुलभित्रका टर्महरू हुन् तिनीहरू। त्यसकारण कुनै पनि कुरा जे हामी बाहिर देख्छौँ त्यो जस्तो 45-46 सालतिर म फर्काएर लैजान्छु एकपल्ट भाइलाई। त्यो बेला भित्रभित्र राजाको चाहिँ राजीव गान्धीसँग व्यापारिक प्रश्नमा चाहिँ मोलतोल भइराखेको रहेछ। त्यो राजनीतिक र कूटनीतिक कुरा नै हो। तर तत्काल चाहिँ 1950 को ट्रिटी लगायत व्यापार पारवन, खास गरी त्यो बेला व्यापार पारवनको सन्धिको कुरा थियो। व्यापार र पारवन चाहिँ अलग अलग विषय हुन् र हामी इन्डियासँग व्यापारको अलग, पारवनको अलग सन्धि र व्यवहार गर्न चाहन्छौँ। किनभने व्यापार द्विदेशीय हो, पारवन हाम्रो अन्तर्राष्ट्रिय अधिकार हो। भूपरिवेष्टित राष्ट्रले पाउने अधिकारसँग जोडिएको कुरा हुने हुनाले लामो सङ्घर्ष गरेर राजाले व्यापार र पारवनलाई अलग अलग गर्ने एउटा प्रपञ्च मिलाउन सफल भएका थिए। लामो 25औं वर्षको अभ्यासपछि, किन भारत एउटैमा गर्न चाहने अनि आफूलाई अनुकूल नहुने बित्तिकै दुईटैलाई एक ठाउँमा ख्याप्जे पारेर हाम्रो घिचुकमा हान्ने। जसरी चाहिँ भाइहरूकै उमेरमा यो संविधान घोषणालाई लिएर नाकाबन्दी थोपर्यो। अहिले पनि त्यो कुरा जो यहाँ चलिराखेको छ। हामीलाई मल चाहिएको छ। हाम्रो 700-800 टन मल चाहिँ कलकत्ता बन्दरगाहमा आइराखेको थियो। यहाँ राख्ने ठाउँ छैन भनेर उसले फर्काएर गुजराततिर पठाइदियो भन्ने कुरा आइराखेको छ। हाम्रा किसान यहाँ मरिराखेका छन् अनि त्यो बेभरेज कस्ट तिर्नुपर्ने हुन्छ, त्यो हामी मर्न आँटिसक्यौँ। त्यो कुरा नेपाली जनतालाई भनेको छैन नि यिनीहरूले। किनभने यी नालायकहरूले अन्ठसन्ठ गरेर आजको विषय ल्याइराखेका छन्। अब भोलि के हुन्छ भन्ने कुरा नेपाली जनतालाई थाहा छ त। नेपाली जनता त करिब मर्ने दोसारमा पुर्याइसक्यो त यिनीहरूले यो लिम्पियाधुरा यावत प्रकरणका बीचबाट। त्यसो भएको हुनाले यो ख्याप्जे अन्तर्गत चाहिँ मलाई लाग्छ मुख्य रूपमा एमसिसी यिनीहरूलाई घाँटिसे भइराखेको छ र त्यही एमसिसीको कारणले चाहिँ यिनीहरू पोलिट ब्युरो गर्न बाध्य भए। अब बाध्यात्मक अवस्थामा त्यो अहिले पनि उनीहरूले बाहिर जे देखाइरहेछन्, एमसिसीको अलिकति देखाए, पार्टी एकताको कुरा देखाए,
अरू केही कुराहरू त्यहाँ देखाए, तर मूलभूत कुरा उनीहरूले अहिले पनि देखाएको छैन। त्यो मूलभूत कुरा भनेको चाहिँ के भने प्रधानमन्त्रीत्व आलो पालो हुने कि नहुने, सत्ता बार्गेनिङ होइन डाक्टर त्यो बाहेक साहब। ठ्याक्कै डाक्टर साहबले पटक पटक हामीसँगको अघिल्ला कुराकानीमा पनि भनिरहनु भएको एउटा हाइलाइटेड पोइन्ट चाहिँ के थियो भने मलाई लाग्दैन कि प्रचण्ड 5 वर्ष प्रधानमन्त्री नबनिरहन सक्छन् भन्ने कुरालाई डाक्टर साहबले असाध्यै जोड गरेर भन्नुभएको थियो। मैले यसलाई कहाँनिर कम्पाइल गर्दैछु भने हिजो प्रचण्डले मुख्य रूपमा के बोलेछन् भने मैले चाहिँ यो 5 वर्ष उसलाई प्रधानमन्त्री हुन्छ भनेर भन्नु चाहिँ मैले ठुलो गल्ती गरेँ जस्तो रियलाइजेसन अहिले गरिरहेको छु र मैले त्यसो भनेका कारणले प्रधानमन्त्रीमा चाहिँ अहङ्कार बढ्यो भन्ने शब्द हिजो प्रचण्डले भन्नु, अनि डाक्टर साहबले चाहिँ निरन्तर त्यही कुरामा हाइलाइट गरिरहनु त ठ्याक्कै कुरा त त्यही रहेछ होइन डाक्टर साहब? अब त जनताले बुझे नि, जनताले अझ स्पष्टसँग बुझ्नुपर्छ जनताले के बुझिराखेको थियो। जनताले त बिचारा के भन्नु, यो जुन लाल बुझक्कड ग्याङ थियो बजारको, त्यो ग्याङले चाहिँ सुरेन्द्र केसीले नपाएको प्रतिक्रिया भनिआएको थियो नि त। त्यो ग्याङले चाहिँ राम्रोसँग यो कुरा बुझ्नुपर्छ प्रचण्डले हिजो त्यहाँ के बकेका छन्, किनभने एकदम यो आपराधिक भन्नुबाट सोचबाट त्यो प्रचण्डको त्यो अभिव्यक्ति आइराखेको छ। किनभने यिनीहरूले यो एकता भन्ने चिज नै किन गरेका थिए भने केपी ओली चन्दिनको पाहुना हुन्, त्यसपछि प्रधानमन्त्री त मै हुँ भन्ने हिसाबबाट मात्रै यिनीहरूले पार्टी एकता गरेका थिए। म अर्को कुरा फेरि दोहोऱ्याएर भन्दैछु, यो पनि मैले नयाँ त भनिरहेको छैन, तर म स्ट्रेस अन्डरलाइन गरेर दोहोऱ्याएर आइटालिक्स पनि अक्षरलाई आइटालिक्स गर्छु, बोल्ड गर्छु र अन्डरलाइन पनि गर्छु। तल एउटा गरे हुन्छ, अहिलेको रिसर्चमा आइटालिक्स गरे पनि हुन्छ, बोल्ड गरे पनि हुन्छ, अन्डरलाइन गरे पनि हुन्छ, तर म तिनटै गर्दैछु र के भन्दैछु भने यिनीहरूको सबै कुरा चाहिँ पदको लागि हो। अब केपी गइहाल्छन्, त्यसपछि त मै हुँ भन्ने अभिप्रायले यो सबै कुरा यिनीहरूले गरेका थिए। अब दुर्भाग्य भन्नु पर्यो यिनीहरूको, केपी ओली त अर्को 10 वर्षको सर्टिफिकेट लिएर आइदिए। किडनीमाथि किडनी भनेपछि संसारमा नहुँदै नहुने कुरा, त्यो पनि उपचार बाहिर गए फलानु गरेर हामी पनि कराउँथ्यौँ, यहीँ गरिदिए उनले त त्यो ट्रान्सप्लान्ट पनि। त्यसपछि केपी ओली अझ जब्बर भएर आइसकेपछि यिनलाई फिल भयो कि मैले गल्ती गरेँ। र मैले हिजैदेखि के भनेको छु भने जे प्रचण्डले भनिरहेछन् यो मिसलिडिङ हो, यो गल्ती है बाबु। पत्रकार साथीहरूलाई अन्डरलाइन गराए कि प्रचण्डले मैले प्रधानमन्त्रीत्व छोडेँ भनेका छन्, यो कुरा सत्य होइन। तर के थियो त भन्दा आखिरी केपी ओली गइहाल्छन्, किनभने केपी ओलीको त्यो किसिमको स्वास्थ्य एउटा मजबुती कायम रहन्छ भन्नेमा त मैले पनि कहिले सोचेको थिइनँ। त्यो सम्भवै कुरा होइन क्या, त्यो एक प्रकारको मिराकल्स हो। त्यो हुनै नसक्ने कुरा थियो, त्यहाँ भइदियो। अब भइदिएपछि उनलाई के लाग्यो भने अब त म त प्रधानमन्त्री छैन, अब पार्टी महाधिवेशन भयो भने अध्यक्ष हुने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन, मुख्य कुरा चुनावै जित्ने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन। त भनेपछि त मैले यो सब के गरेँ भन्ने कुरा त फर्केर हेरेँ नि प्रचण्डले। राजनीति समाप्त गरेँ, क्रान्ति बेचेर खाएँ, प्रधानमन्त्री म भइन भनेपछि के भएँ त भन्ने कुरा आयो कि आएन? त्यहाँ खुल्ला सिपी गजुरीले गद्दार हो प्रचण्ड भनिसके, यति मुख छोडेर त मान्छेले भनेकै थिएन। हामी मात्रै एउटा अहिले छायाबाट प्रचण्ड खसे राम्रैसँग होइन त। जब केपी ओलीको सफल मृगौला प्रत्यारोपण हुनु नै प्रचण्डको टाउको दुखाइ बन्यो भनेर भन्ने डाक्टर साहब, अब हामी के त्यतिसम्म नभन्ने होइन। अब त्यसको भाव बुझौँ, जुन उनले त्यहाँ किन त्यो लेभलको नेताले त्यो भन्न सुहाउँदै। मैले हिजैदेखि भनेको थिएँ बाबु तिमी गल्ती गर्दैछौ है, किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्व हो तिम्रो। 2.5 वर्षको प्रधानमन्त्रीत्व हुँदाहुँदै भलै गरिकन तिमी के भन्दैछौ भनेदेखि 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने। यो नेपाली नेताले कहिले गर्ने? अब अहिले त अहिले छटपट्टि वामदेवको नारायण काजी श्रेष्ठलाई 5 वर्षको लागि नेपाली जनताले गोर्खाबाट छुट्टी दिएको हो कि होइन? निर्लज्ज भएर अब म भत्ता लिन्न, तलब गर्छु, फलानु गर्छु भन्दैछन् नि। हेर त कति निर्लज्ज छन् नेपालका नेताहरू। अब वामदेव के भन्दैछन् त अहिले? अब उनलाई अहिले प्रधानमन्त्री के भन्नु, मादल बजाएर बसिरहेछन्, कहिले म ओली के हो भन्छन्, कहिले म होइन भनेर भन्छन्। ल हेर त उनलाई अब अहिले अब हेर यस्तो पनि कुनै कुरा हुन्छ र कस्तो मोलतोल गर्छन् भने अब तपाईँलाई अब योचोटिको प्रधानमन्त्री अथवा फलानो यस्तो कुरा अहिले नै तुरुन्त प्रधानमन्त्री, 3 महिनापछि प्रधानमन्त्री, के आधारमा प्रधानमन्त्री त फेरि यस्तोमा जहाँ डिबेट गर्छन् नेपालका राजनीतिज्ञ भने अब यो त उनीहरूले के हिसाबले त्यो पोजिसन बनाए, अब के हिसाबले उनीहरू हिजोको ठाउँमा आइपुगे। अझै पनि म वार्न गर्छु नेपाली जनतालाई के भने बालुवाटारमा जे यिनीहरूले बाहिर भए भनेर ल्याइराखेका छन् ती कुराहरू वास्तविक होइनन्। कुनै अर्कै कुरा त्यहाँ हुनुपर्छ मोलतोलका विषयहरू। किन केपी ओलीले त भनिसके बाहिरी प्रतिपक्षसँग भन्दा पनि भित्री प्रतिपक्षसँग जुझ्न चाहिँ धेरै नै गाह्रो रहेछ। अब आएर केपी ओलीले के रियलाइज गर्यो भने म अप्ठ्यारोमा छु। यसबाट अलिकति सङ्केत आउँछ कि त्यहाँ अप्ठ्यारो स्थिति बनेको छ। किनभने 15 दिन अगाडि नै राजनीतिक सल्लाहकारले के भनेका थिए भने यिनीहरू मगन्ते हुन्, पदको लागि मर्ने तत्त्व हुन्, प्रधानमन्त्रीले एउटा पद दिनुहुन्छ कुरा सिद्धियो। यति अन्डरमाइन गर्थे नि यिनीहरू। त्यो तहका मान्छेले
यत्रो तहका नेताहरूलाई यस्तो तुच्छ बोली बोल्नु भनेको त यो त गोकुल बास्कोटाको त्यो अर्को कुनै के स्वास्थ्य मन्त्री के नाम हो भानुभक्त बास्कोटाको भन्दा पनि खतरनाक भन्ने त बोलीचाली कति हेपे त यिनीहरूले नेताहरूलाई त उनीहरूको जुन हेपायतपूर्ण शैली जथाभावी गर्ने व्यवहार यसको जग कहाँ हो त भन्दा एकले अर्कालाई चिनेको छ तिनीहरूले हामी पदको लागि यो सब गरिराखेका छौँ पदको लागि व्यभिचार पनि गर्छौँ पैसाको प्रयोग पनि गर्छौँ सुरा पनि गर्छौँ सुन्दरी पनि गर्छौँ स्वदेश पनि गर्छौँ विदेश पनि गर्छौँ बाहिरकोले म अहिले पनि सम्झिन्छु 6 महिना अगाडि जुन भारतको राजनीतिक नक्सा बाहिर आएको विषयलाई लिएर यहाँ प्रतिक्रिया उत्पन्न भइराखेका थिए यहाँका नेताहरूले यता त्यता भन्दाखेरि त्यो श्याम शरण जो यहाँ राजदूत पनि भएर बसिसकेका व्यक्ति थिए तिनले यति नराम्रोसँग नेपाली नेताहरूलाई भनेका थिए त्यो हिन्दुस्तान टाइम्समा प्रकाशित भएको लेख थियो त्यसलाई यहाँको एउटा पत्रिकाले नेपालीकरण गरेर छापेको पनि थियो तिमीहरू बढ्ता कुरा नगर तिमीहरू बढ्ता कुरा गर्यो भनेदेखि त्यो आत्मघाती हुन्छ भनेको मतलब जनयुद्ध त्यहीँ बसेर गर्ने 12 बुँदे त्यहीँ गर्ने साह्रो गाह्रो पर्दाखेरि त्यहीँ जानुपर्ने अहिले पनि एउटाले सोसियल स्ट्याटस मैले पढिराखेको थिएँ यहाँ काचाकुचुक हुने बित्तिकै यिनीहरूले बाँच्न जानुपर्ने टाउको लुकाउन जानुपर्ने ठाउँ त त्यही हो त अहिले इन्डियासँग तिमीले यसरी जोरी खोजेपछि अब तिमीहरू सुलेमानी हुन्छ भन्ने कुरा त्यहीँबाट आइराखेको छ नि त यसकारण हामीले एउटा तहमा आफूलाई राख्नुपर्ने जति मेन्टेन गर्नुपर्ने कुराहरू मेन्टेन गर्नुपर्ने दुई देशीय सम्बन्ध र कूटनीतिको सन्दर्भमा पनि निर्वाह गर्नुपर्ने आचार विचारहरूलाई परिपालन गर्नुपर्नेमा त्यो नगर्नाले नै आजको दिन आइराखेको छ म पटक पटक भन्छु नि महेन्द्रबहादुर पाण्डेले चाहिँ राजाले 2 बाकस सुनमा कालापानी बेचिसकेको भनेको हो नि त त्यसपछि चाहिँ हाम्रो केपी ओलीले नै लिम्पियाधुरा मैले नेपालको नक्सामा कहिले पनि देखेको छैन भनेको हो नि त भूमि सुधार मन्त्रीले 200 वर्षदेखि लिम्पियाधुरा नेपालको नक्सामा थिएन भनेको हो नि त यो वरिष्ठ पत्रकार भनेर हिँड्नुहुन्छ तपाईँहरूले भैरव रिसालले नै 20 दिन अगाडिको एउटा अनलाइन अन्तर्वार्तामा पञ्चायतको गुलाबी विरोधको निमित्त राजा महेन्द्रले कालापानी साटेको भनेको हो कि नि त आफै म नक्सा के अरे जनगणना गर्दै हिँडेँ भनेर जागिर खाने आफै अनि राजाले चाहिँ यो गुलाबी विरोधको लागि साटेको भनिसकेपछि कत्रो बेइमानी छ त हाम्रो यो सब कुरामा हामीले फोरफारक गर्यौँ न नि खालि सुरेन्द्र केसीलाई गर्यौँ डाक्टर साहबले अहिले पछिल्लो समय बोलेका 2-4 कुरा त हाइलाइट्स अन्डरलाइन सबै भएर जनताले थाहा पाइसके स्पेसली यो सुन बाकसको सुनदेखि भैरव रिसालसम्मका विषयहरू जस्तो डाक्टर साहब स्थायी कमिटीकै बैठकको कुराकानी गर्दा चाहिँ पटक पटक टार्दै आए ओलीले यो अध्यादेश प्रकरणबाट उनको ग्राफ यति तल गएको थियो कि उनी फेसै गर्न नसक्ने अवस्थामा थिए भनेर भनिन्छ र अहिले चाहिँ नक्सा लगायतका कुराले अब चाहिँ केपी ओलीले फेस गर्न सक्छु भनेर गरे एमसीसीका कारणले बाध्यात्मक अवस्थामा गरे तर अवस्था त फेरि पुरानै अब तिर जाला जस्तो छ नि त प्रचण्डले झोकाझोकी गरे अब हाम्रो चोचो मोचो हुँदैन माधव नेपालको गुनासै दुईटाले चोचो मोचो गरेर पार्टी बिगारे भन्ने रहेछ अब एकता यो चोचो मोचोबाट सङ्घर्षको चरणमा गयो भने अरे प्रचण्डले यसको साङ्केतिक अर्थ चाहिँ के हो डाक्टर साहब अब हुन सक्ने के हो होइन अब हुन सक्ने त बढी भयो भने 1-2 जना मन्त्री हेरफेर गर्छन् बढी हुँदैन मैले लेख्दा त हुँदैन तर अब साँच्चै जस्तो भनौँ न राजनीतिलाई अघि हामीले 2 आयाममा व्याख्या गरौँ न एउटा चाहिँ देखाउने राजनीति अर्को चाहिँ हुने राजनीति त्यो भन्यौँ अब हामी त बाहिरका मान्छे भएको हुनाले देखाउने राजनीतिबाट मात्रै प्रभावित भएर यिनीहरूको विगत व्यवहारका आधारमा जुन यिनको राजनीतिक आचरण छ हिजोको त्यस राजनीतिक आचरणका आधारमा अलिकति हामीले अगाडि बढेर विषयलाई चाहिँ हामीहरू प्रस्तुतिकरण गरिरहेका हुन्छौँ हाम्रा त स्रोत सामग्रीहरू त यिनीहरू नै हुन् नि त त्यस्तो बेलामा यिनीहरूले चाहिँ केही भित्र वास्तवमा ठुलो कुरा रहेछ भनेदेखि बढी अधिकतम हुने भनेको के भने ल भइगयो नि त चुनावी सरकारको मुखमा 1 वर्षको लागि तिमीलाई प्रधानमन्त्री दिउँला अनि सट्टामा झलनाथ खनाललाई भोलिको राष्ट्रपति हो कि अथवा उनीहरूको कोटाबाट एउटा राजदूत बनाइदिने हो कि माधव नेपालको एउटा लालबाबु पण्डित सन्दित टाइपको एउटालाई कुनै एउटा मन्त्रालय हो यी आएर मैले त यो प्याचअप हुन्छ अब वामदेवलाई के दिनुपर्ने कुरा त्यो त अब आइ नै राखेको छ उनलाई उप प्रधानमन्त्री दिने भन्ने कुरा भइराखेको छ अप्पर हाउसमा एउटा सिट अहिले पनि छँदैछ भदौतिर चाहिँ के अर्थमन्त्रीको चाहिँ पदावधि सिद्धिने कुरा हुन्छ यिनीहरू यति अनैतिक र निर्लज्ज छन् कि जो मान्छे काहीँ सांसदै छैन कोही निर्वाचितै होइन राजनीतिज्ञ नै होइन त्यस्तो मान्छेलाई चाहिँ यस्तो प्रकारले उनीहरूले अगाडि बढाइराखेको हुन्छ त यति चाहिँ तल्लो तहमा आएर यिनीहरू राजनीति गर्छन् व्यवहार गर्छन् त्यो कुरा त हामी देखिराखेका छौँ नि जस्तो डाक्टर साहब अब यो अलिकति त सङ्ख्या समीकरणले पनि अर्थ राख्ला 45 सदस्य रहेछ त्यसमा 12 जना बाहेक लगभग सबै एकैतिर हुन सक्ने अवस्था पनि देखिन्छ यदि ओली इतरको समूहले एकैमत राख्यो भने त्यसले त सरकारबाट उहाँलाई फिर्ता बोलाउनेदेखि त्यो निर्णय पनि लिन सक्ने अधिकार त्यो पावर स्थायी कमिटीले राख्छ कि राख्दैन
यो अहिले त जसरी हुन्छ केपी ओलीलाई नै हान्ने भन्ने त देखियो फेरि एक ढङ्गले हेर्दाखेरि कि त्यसो होइन भित्री कुरा नो चाहिँ नो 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 त्यो व्यवहारबाट देखिनु पर्यो नि त। जस्तो तपाईँले नै भनिराखेको कुरा चाहिँ उनीहरू यो अध्यादेशको सन्दर्भमा सचिवालयको बैठकको प्रकरणमा भन्थे नि के भन्थे यिनीहरू भनेदेखि प्रधानमन्त्रीले चाहिँ अध्यादेश अगाडि बढाए, तलबाट प्रचण्डले दबाब दिए सचिवालयको बैठक राख्ने कि म पार्टी कार्यालयमा सचिवालयको बैठक अर्को अध्यक्षको हैसियतले आह्वान गरौँ भनेपछि प्रधानमन्त्री सचिवालयको बैठक राख्न तत्पर भए भन्ने कुरा हामीले बाहिर सुन्यौँ। सचिवालयको बैठक बस्यो, बैठकपछि प्रवक्ता बाहिर आएर के भने अध्यादेशमाथि विचार गर्नको लागि सचिवालयको बैठक आयोजित गरिएकोमा तत्क्षण राष्ट्रपतिबाट अध्यादेश स्वीकृति आइसकेको हुनाले यो विषयमा जानु परेन, पार्टी एकतालाई अझ बलियो बनाउँदै अघि बढ्ने निर्णयका साथ सचिवालयको बैठक सम्पन्न भयो। खोदा पहाड निक्ला चुवा भनेको यही होइन। प्रचण्डले सचिवालयको बैठक राख्ने कि म कदम चालु भनिकन धम्क्याइकन सचिवालयको बैठक बसेको भन्ने कुरा पब्लिक खपतको लागि हामीलाई भनियो। ठिक्क व्यवहारमा चाहिँ त्यो कुरा भयो भनेपछि अहिले पनि त्यही इतिहास दोहोरिँदैन भन्ने केही छैन। त्यसकारण हामीले खोजी के गर्नुपर्छ भने आखिरी केपी ओली यति शक्तिशाली हुनुपर्ने कारण के हो? हिम्मत छ भने हामीले खोजी यहाँ गर्नुपर्छ। के कारणले उनले त्यो अध्यादेश लगेका थिए? मैले त्यही बेला भनेको थिएँ यो अध्यादेश प्रचण्डसँग सहमति नगरिकन माथि गएकै छैन। मैले यो कुरा भनेको थिएँ, सारा दुनियाँ मानेन। यो गर्न ऊ गर्न पार्टी फुटाउन केपी ओलीले यो गरेको 40 फलानो यस्तो कुरा भने। अब अहिले पनि के भनिरहेछन्? ठिक्क त्यही बेलाको जस्तो कुरा अहिले भनिराखेका छन्। के भनिराखेका छन्? केपी ओली शेरबहादुरसँग मिलेर सरकार बनाउन एकदम तत्पर छन्। एमसीसी 1 भयो 2 भयो, बलपूर्वक भए पनि एमसीसीलाई पारित गराइन्छ, तर प्रचण्ड एमसीसीको पक्षमा नभएको हुनाले पार्टी फुट्छ। यही त भनेको छ। फुट्छ त पार्टी त्यसो भने। अब यहाँ हामीले विषयलाई केन्द्रित गर्नुपर्छ। यिनीहरूलाई पार्टी फुटाउने म्यान्डेट छ। नेपाली जनताले यिनीहरूलाई 2/3 किन दिएको? पार्टी एकता उनीहरूले हिजो किन गरेको? अहिलेसम्म पार्टी एकताको काम किनले पूर्णता पाइराखेको छैन? त्यो एजेन्डामा एउटा कुरा त्यो पनि छ। यति लामो समयसम्म त्यसलाई उनीहरूले किन बल नदिएर खालि यो कुरा मात्रै लडाइँ गरिरहे त भन्दा मैले देखेको कुरा चाहिँ के भने यिनीहरूलाई एउटै कुरा के लागेको थियो भने केपी ओली चन्दिनको पाहुना हुन्, आज हो कि भोलि उनी गइहाल्छन्, सके त टिचिङमा पसे भने फर्केरै आउँदैनन्, त्यसपछि त ढलिमली मेरै त हो नि भन्ने दुराशयबाट यिनीहरू नाचिराखेका थिए। भनेको पनि थियो एकचोटि केपी ओलीले चाहिँ जब यिनी उपचारको लागि सिङ्गापुर जाने भइराखेका थिए अनि स्वास्थ्यको लाभको कामना गर्न भनेर चाहिँ माधव नेपाल पुगिसकेपछि मलाई तपाईँको स्वास्थ्य कामना चाहिँदैन, तपाईँ त्यहीँबाट फर्केर गए हुन्छ, तपाईँको मलाई स्वास्थ्य कामना केही पनि चाहिँदैन। कति तल्लो तहबाट भनाभन गरे त उनीहरूले, पच भएर गयो नि त यो कुरा पनि। त यो कलुषित भावना र यो कटुता यो तल्लो तहको बोलीचाली कहाँबाट आइराखेको छ त्यो स्रोत हामीले खोज्नुपर्छ। जबसम्म हामी त्यो स्रोत खोज्न सक्दैनौँ र त्यसलाई उधिनेर बाहिर ल्याउन सक्दैनौँ तबसम्म यो चाहिँ के भने अन्तर्वार्ताको लागि अन्तर्वार्ता, बोल्नुको लागि बोल्नु त ठिकै हुन्छ, तर यो तात्विक कुरा हुँदैन। त्यसकारण यो कुरालाई काहीँ न काहीँ केपी ओलीले समातेका छन्। म चाहिँ बाहिरबाट देखेर कति मात्रै आकलन गर्छु भनेदेखि ल ठिक छ केपी ओलीलाई यिनीहरूले छुट्टी दिए, सम्पूर्ण कुरा भयो, त्यसपछि पनि त सरकार चलाउनु पर्छ होला नि त। कसरी चल्छ त सरकार त्यसपछि? यो एउटा आतङ्कले पनि यिनीहरू आतङ्कित भइराखेका छन्। जस्तो चिनिया फ्याक्टरको कुरा पनि पटक पटक यहाँ आउने गर्छ, जुन चाहिँ एकदम आत्मघाती हुने जस्तो म बाहिरबाट देख्छु। किनभने जब यिनीहरूको आज हो कि भोलिको कुरा आइराखेको थियो त्यसपछि चिनिया राजदूतका गतिविधिहरू चाहिँ एकदम बढेर गए। चिनिया राजदूतका गतिविधि एकदम बढेर गइरहेको सन्दर्भमा यो लिम्पियाधुराको नक्सा प्रकरण आयो। यो प्रकरण आइसकेपछि अनि इन्डियन मिडियाहरूमा बौखलाहट सुरु भयो। त्यहाँ एउटा जर्नल बक्सी भन्नेले त हामीले जो जेएनयूबाट माओवादी पालेर हिन्दू राजा र हिन्दू धर्मलाई सिद्ध्याउने कुकर्म गऱ्यौँ त्यसको भ्याउसो आज हामी माथि आइलाग्यो। एक यो भने, दुई त्यहाँको मिडियाले के भन्यो भने चाइनासँग मिलेर चाहिँ नेपाल इन्डिया विरुद्ध चाहिँ आक्रमण गर्न गइराखेको छ भनेको भने एकपल्ट होइन दुईपल्ट होइन अनेकपल्ट यो कुरा भन्यो र त्यसपछि अन्ततः संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो। म कहाँ कुरा खोजी गरिराखेको छु भनेदेखि जुन यिनीहरूले चाहिँ अनुसूचित 3 मा निशाना छापसँग सम्बन्धित चाहिँ नक्सा नेपालको राख्ने काम गर्दा लिम्पियाधुरालाई उपेक्षा गरे
लिपु लेकलाई मात्रै बाँधेर निशाना छाप बनाए। योभन्दा अगाडि महाकाली सन्धि गरे। महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको उद्गम निर्दिष्ट नगरिकन त्यो सन्धिमा हस्ताक्षरै नगर्नुपर्नेमा, किनभने त्यति बेला चाहिँ इन्डिया प्रतिरक्षात्मक स्थितिमा थियो, किनभने उसले टनकपुर अतिक्रमण गरिसकेको थियो। टनकपुर अतिक्रमण गरिसकेपछि उसले टनकपुरबाट या त फिर्ता हुनुपर्ने हुन्थ्यो, होइन भने टनकपुर बाँधोले भत्काउनु पर्ने हुन्थ्यो, कुनै अर्को उपाय थिएन। त्यसपछि यिनीहरूले नेकपा, त्यति बेला नेकपा एमालेकै नेतृत्वलाई दुरुपयोग गरेर, धेरैको भनाइ चाहिँ के छ भनेदेखि इन्डियन मार्क्सवादी पार्टीको दिमागी उपज हो भन्ने चाहिँ एकीकृत महाकाली भन्ने चाहिँ। एकीकृत भनेको चाहिँ पञ्चेश्वर, टनकपुर, महाकाली तिनटैलाई मिलाएर गरिने सन्धिको नाम चाहिँ एकीकृत हो। यो उसको एकदम दुराशय के थियो इन्डियाको भनेदेखि टनकपुरलाई वैधता दिने, किनभने त्यो उसले हत्याइसकेको थियो, त्यसपछि होल्ड गरेर राख्ने ताकि महाकालीमा कुनै अर्को पार्टी कहिले पनि नआओस्। यही कुरा अरुण 3 मा थियो। अरुण 3 चाहिँ के भने विश्व ब्याङ्कको लागतमा त्यहाँ चाहिँ ग्लोबल टेन्डर हुन्थ्यो। ग्लोबल टेन्डर भएपछि त चिनिया कम्पनी पर्थ्यो होला अथवा अरू कोही पर्थ्यो होला, इन्डिया त पर्थ्यो पर्दैन थियो भन्ने कुरा त कुनै ग्यारेन्टी थिएन। तर चाइनाको हिसाब के थियो भने केही गरी त्यहाँ चाहिँ इन्डियन पक्ष त्यहाँ नआइपुगोस्, किनभने एमसिसीको कुरा त्यहीँ गएर जोडिन्छ। अरुण 3 भने आखिरी इन्डियन कम्पनी त्यहाँ पुगि नै हाल्यो। अब इन्डियन कम्पनी त्यहाँ पुग्ने, अब एमसिसी ठिक्क त्यही कुरा हो। एमसिसी भनेको भने एमसिसीको माध्यमबाट चाहिँ अमेरिकन इन्ट्रेस्ट आउने कुरा हो। यो तरिकाले विषय जे लिएको हुन्छ, हामीले बाहिरको कुरालाई मात्रै हेऱ्यौँ भनेदेखि एक विषयको अर्को विषयसँग अन्तर सम्बन्ध भएर नै सबै मञ्चनहरू यहाँ हुन्छन् होइन डाक्टर साहब? भनाइको मतलब कुनै पनि कुरा हामीले जो बाहिरबाट देख्छौँ त्यस्तो हुँदैन। जस्तो महाकालीमा हामीले महाकाली महाकाली मात्रै भन्यौँ नि, महाकालीको आशय के थियो भने टनकपुर थियो, प्लस अर्को कम्पनीलाई त्यहाँ आउन नदिने, होल्ड गरेर मात्रै राख्ने, महाकाली कहिले पनि हुन नदिने। किनभने पानी त एक पक्ष उसले खाइराखेको छ नि त, हाम्रो अरबौँ होइन खरबौँ होइन मेनी टाइम्स खरबौँ खाइरहेको छ नि त पानी, त उसले त झुकझुक्दै खाइरहेको छ नि त, केही पनि उसले पे गर्नु परेको छैन। त्यसलाई व्यवस्थित गर्ने बित्तिकै त उसले लगानी पनि गर्नु पर्यो, फेरि पे पनि गर्नु पर्यो। नेपालीले पनि हिस्सा खोज्ने कुरा आउँछ होला, त्यहाँ बिजुली के होस् पानी के होस् पर्छ होला नि त यो हो नि त उसको। अब अहिले ल भने कति वर्ष भयो त महाकाली भएको? अहिले 25 वर्ष नागेन? किन महाकाली भएन त्यसो भने अहिलेसम्म? डिपिआर बन्न सकेन, किन बनेन त अहिलेसम्म? जस्तो यही कुरा चाहिँ अप्पर कर्णालीको हो। अप्पर कर्णाली पनि के छ, अप्पर कर्णाली कति हो? संसारको सबभन्दा सस्तो हाइड्रो प्रोजेक्ट हो त्यो, र त्यो चाहिँ 4000 मेगावाट विद्युत उत्पादन हुने क्यापेसिटी छ अप्पर कर्णाली। कयौँ नेपाली जनतालाई यो थाहा पनि छैन। जबकि जिएमआर कम्पनीसँग यिनीहरूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि 900 मेगावाटमा कन्ट्याक्ट गरेका छन्। 4000 र 900 मा कति फरक हुन्छ? अहिले नेपाल 1500 मेगावाटमा विद्युत उत्पादन छैन होला हाम्रो अहिले दिस टाइम, जबकि एउटै अप्पर कर्णालीबाट 4000 मेगावाट उत्पादन हुन्छ भनेपछि कति सम्पत्ति चाहियो त नेपालीलाई? त्यो सम्पत्तिबाट चाहिँ वञ्चित गर्ने र त्यसलाई फेरि गर्ने पनि होइन, त्यो अकुपाई मात्रै गर्ने। जिएमआरको पनि कति 12 वर्ष भइसक्यो न जिएमआरको पनि, खै त जिएमआर अगाडि बढेको? त जिएमआर अगाडि बढाउने हिसाब नै होइन, होल्ड गर्ने। महाकाली पनि अगाडि बढाउने विषय नै होइन, होल्ड गर्ने। अरुण 3 पनि अगाडि बढाउने विषय नै होइन, होल्ड गर्ने भयो भने पनि त्यहाँ विदेशी कम्पनी लगेर चाहिँ चाइना विरोधी गतिविधिको केन्द्र त्यसलाई बनाउने। एमसिसीको कुरा पनि त्यही त नेपाली जनताले यो कुरा सुनेको छ त। नेपाली जनताले त एउटै कुरा एमसिसीबाट 56 अरब आउने भयो, 56 अरब आउने भएन, यो शेरबहादुरले 5 अरब खायो, केपी ओलीले कति अरब खायो, नेपाली जनताले सुनेको यति मात्रै छ। यो कुनै कुरा होइन नि। जस्तो नि डाक्टर साहब हिजोको बैठकमा बाहिर आए अनुसारको कुरा थाहा छ भने प्रधानमन्त्रीले चाहिँ सरकारको बचाउमा बोल्ने स्वाभाविकै पनि भइहाल्यो, एकदमै राम्रो काम गर्यो, त्यो गर्यो त्यो गर्यो यो गर्यो भनेर 1.5 घन्टा बोल्नु भएछ, स्वाभाविक पनि होला प्रधानमन्त्री बोल्नु। तर अब त्यसैमा माधव नेपालले क्रस गरेर धेरै नबोल्नुहोस्, के गरे त हामीले देखेको छौँ नि फिल्ममा हिँड्नुहोस् भन्नुभयो, प्रचण्डले अहङ्कार बढ्यो भनेर भन्नुभयो। यसको अर्थ चाहिँ के हो त डाक्टर साहब? सरकारले साँच्चीकै कामै नगरेर त्यस्तो उनीहरूले भने कि काम गर्दा गर्दा नै यस्तो भने कि के हो त वास्तवमा चाहिँ? अब त्यो चाहिँ आम कुरा हो जो भाइले सोध्नु भएको छ। महत्त्वपूर्ण कुरा विचार के हुन्छ, सिद्धान्त के हुन्छ, क्रान्ति के हुन्छ, रूपान्तरण के हुन्छ, यो हो नि त। अनि यहाँ चाहिँ यिनीहरू किन आउँदैनन् त? यिनका तोरीलाउने कुरामा अहिले पनि हामीले समय बर्बाद गर्ने हो, किनभने उनीहरू योभन्दा बढी बोल्नै सक्दैन। आखिर माधव नेपालले के गरे हो त हिजो? प्रचण्डले के गरे हो त हिजो? प्रचण्डकी छोरी बुहारी आफै चाहिँ हुनुपऱ्यो मेलम्ची कि चिप छन् होइन त? के भयो? 1 वर्षको भाका सार्नु भयो, के भयो त त्यसबाट? त्यसो भने एकले अर्काले यिनीहरूलाई चिनेको छैन त। त्यस कारणले यो चाहिँ खालि बाहिरको लागि, बाहिरलाई मूर्ख बनाउनको लागि यिनकै मिडियाले गरेको प्रोपोगेन्डा हुनुपर्छ यो। किनभने मिडियामा पनि आफ्नो होल्ड छ यिनीहरूको,
अनि आफ्नो कस्तो फोटो राख्ने, कस्तो शीर्षक राख्ने, कस्तो के गर्ने सबै यो अब नेपाली जनतालाई ढाँट्न ठग्न पाइँदैन। हामी जम्मैले बेइमान गरेको छ, यो कुरा भन्नुपर्छ। नेपाली जनता अझ निर्धनतातिर गइरहेका छन्। आज मात्रै मैले तथ्याङ्क हेरिराखेको थिएँ, आजका मितिमा चाहिँ यो पनि सरकारी आँकडा मात्रै हो, व्यवहारमा के छ भन्न सकिँदैन। आजका मितिमा नेपाल र नेपालीमाथि 12 खरब 65 करोड 63 लाख जतिको चाहिँ वैदेशिक लोन छ र जनै नेपाली चाहिँ 42,000ले ऋणी भएर गइराखेका छन्। यसमा चाहिँ किन डिबेट नभएको हो त? जस्तो अहिले नै इन्डियाले चाहिँ हामीलाई मैले त पर्खेर बसिराखेको छ। यो नक्सा प्रकरणमा सके त्यही अन्तर्गतको यो रियाक्सन पनि हो कि बाहिर देखेको कुरा त केही पनि होइन, यो कुरा त पक्का हो। जो उनीहरूले झगडा गरेका भने चाहिँ कुनै विषय प्रश्नै उठाउने भने मेलम्ची के हुन्छ भन्नुपर्छ नि। हामीले पानी खान पाइरहेछौँ। मैले कतिचोटि भने यही घरको धारामा चाहिँ 57 सालदेखि पानी आउँदैन। भनेको त्यहाँ यस्ता उस्ता कुरा चाहिँ केही भएन। खालि मैले प्रधानमन्त्री छोडे, त्यहाँ गल्ती गरेँ, तपाईँमा अहङ्कार बढ्यो भने घुम्दै फिर्दै रुम्जाबाट डाक्टर साहबले भने जस्तै पद मलाई कहिले छोड्छस् त अब भन्ने कुरा नै त्यहाँ घम्सा मार चर्का चर्की जे पर्छ झ्याप्प गरेर कुर्सीमा बसिहाल्नको लागि मात्र पर्छ। त्यसले त्यही नै निष्कर्ष दिन्छ होइन त डाक्टर साहब? त्यतिले पुग्दैन। यो हामीलाई अल्मल्याउने 2-3 दिन मुसा खेलाए जस्तो हामीलाई खेलाउने। हामीलाई यसरी हेर भाइले के सोध्नुपर्ने, मैले के भन्नुपर्ने, हामी कहाँ छौँ त? हो त, समय त हाम्रो गइराखेको छ, त्यहाँ खर्च त भइरहेछ नि हाम्रो। जानु नि पर्यो नि डाक्टर साहब। राष्ट्रिय सत्तारूढ पार्टीको स्थायी कमिटी बैठक परिरहेछ, त्यसले गर्ने निर्णयले सायद देशकै बारेमा त्यसले केही न केही अर्थ राख्छ। डाक्टर साहब जतिको नेपालको नम्बर 1 राजनीतिक विश्लेषकको कुरा नसुन्नु पनि भएन। त्यही मैले भनेको तात्विकमा आउन। मैले भनेको यिनीहरूको कसकी छोरी बनाउने, कसकी बुहारी बनाउने, कसकी स्वास्नी बनाउने, को राष्ट्रपति हुने, यसमा हामीले कहिलेसम्म अल्मलिनु भयो? अब किन हामीले यो छोरी बनाउने, स्वास्नी बनाउने, बुहारी बनाउनेमा राजनीतिलाई चाहिँ गिजोलेर राख्ने? यसमा हामीले डिबेट गरौँ न। यिनीहरूको पोलिट ब्युरोमा कसले अहङ्कार बढ्यो भन्यो, कसले 2.5 वर्ष छोडेर गल्ती गरेँ भन्यो, कसले चाहिँ केही पनि। अहिले यिनीहरू के भन्थे भने यो अहिले जो वीर निम्बाङ कि के निम्बाङ भन्ने एकजना मन्त्री थिए, तिनले त चमत्कारै गरे भनेर यहाँ चाहिँ कत्रो बसन्त नेम्बाङ कत्रो बबन्डर थियो। मलाई पनि हो कि भन्ने लागिराखेको थियो। धेरै दिन पछाडि म अस्ति निस्केँ बाहिर, त्यो बागबजारको मोडल अस्पतालबाट माथि बागबजार मेन रोडतिर निस्किने सडक त पहिरो लडे जस्तो बनाइराखेको रहेछ यिनीहरूले। अब अन्त पनि हेर्दैछु, खालि एउटा त्यो पुतली सडकको चाहिँ मैले भन्दा मेरो 28 वर्षको प्रयास त्यहाँ चाहिँ सफल भयो। भइरहेछ है डाक्टर साहब, त्यहाँ त्यो बाटो हिँड्दा म त्यही कुरा सम्झिरहेको छु। त्यहाँ चाहिँ त्यो बन्दै गरेको मैले देखेँ। तर हिजोको पोलिट ब्युरोको कुरा सुन्दाखेरि त माधव नेपालको निर्वाचन क्षेत्रमै पनि केही भएको रहेनछ। अब यता जुन जोर पार्टीतिरको कुरा छ त्यहाँ पनि विषय यही छ। म आफै गएको थिएँ अस्ति नै एउटा यो चाबेलको एउटा उसमा जाँदाखेरि मैले त्यहाँ बन्दै गरेको अवस्था चाहिँ मैले देखेँ। ठिक छ, बन्दै गर्दा बन्न समय लाग्छ भन्ने कुरामा दुई मत छैन। तर केमा चाहिँ दुई मत छ भनेदेखि यो चाहिँ महालेखा परीक्षकले पनि उठाइराखेको विषय रहेछ। यो के भने जहिल्यै पनि यो असार साउन भदौ असोजमा चाहिँ निर्माणको जुन काम हो यो काम नगर्नु भन्ने चाहिँ निर्णय नै रहेछ सरकारको। तर तपाईँ अहिले सडकमा हेर्नुहोस्, जब धरानको देखाएर आयो त्यो गड्डङ डङ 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 पानी आइराखेको छ, हटहट पिच भइराखेको छ। यो विषयमा चाहिँ त्यहाँ किन प्रश्न उठ्दैन भनेको? विकास निर्माणको मोडलमा डिबेट गर्नु पर्यो। यिनीहरूले त आफूलाई क्रान्तिकारी भनेका छन्, कम्युनिस्ट पनि भनेका छन्। क्रान्तिकारी हौँ, कम्युनिस्ट हौँ भने हामीले गर्नुपर्ने कुरा के हो त? आज मजदुरको अवस्था के छ त? युएईदेखि लिएर कतारदेखि लिएर मलेसियामा चाहिँ छोराछोरीको अवस्था के छ त? अहिले दिदी बहिनीहरू गर्भवती भएर बाहिर आएर सारा बजारमा चाहिँ कत्रो उनीहरूको चाहिँ अहिले प्रताडना छ त। 104 महिलाहरू आएको मध्येमा 94 महिलाहरू गर्भवती भएर आएको भन्ने भइराखेको छ। उनीहरूको चाहिँ अस्मितामाथि प्रश्न उठिराखेको छ। के महिलाहरू हुन् त तिनीहरू? बा उनीहरू आफ्नो जोडीबाटै चाहिँ गर्भवती भएका महिलाहरू हुन् कि चेलीबेटीलाई बजारमा ल्याएर चाहिँ प्रताडित गर्न, अपमानित गर्न छुट हामीलाई कसलाई छ? हामीले देख्यौँ कति लासहरू आयो त अस्ति त्यहाँ। त योमा त डिबेट भएन नि त। योमा डिबेट गर्नु पर्यो नि त। अनि खालि को प्रधानमन्त्री हुने, वामदेव कहिले प्रधानमन्त्री हुने, उपप्रधानमन्त्रीको बाटो जाने कि अर्थ हुने कि वामदेवलाई मोडल काम नलागेपछि कसरी माधव नेपाललाई चाहिँ फकाउने, यो चाहिँ अहिले राजनीतिक विषय हो त यो? होइन, तर त्यही भइरहेछ नि डाक्टर साहब। होइन तर भइरहेको पनि त त्यही छ नि डाक्टर साहब। हो, त्यस कारण अब यसलाई हामीले क्रमभङ्ग गरौँ, तोडौँ न त। जस्तो अहिले भनौँ न, हाम्रो घनश्याम भुषाल के गर्छु भन्थे त? ए बाबा, हामीलाई चाहिँ कृषि मलको सबभन्दा ठुलो आवश्यकता कुन सिजनमा हुन्छ त? मन्त्री क्याबिनेट जोइन गरेकै भोलिपल्ट त्यतातिर पहल कदमी लिनु पर्दैन? आज हामीलाई चाहिँ के भने यहाँ मलको चरम अभाव भइराखेको छ।
हाम्रो मल चाहिँ कलकत्ताबाट पनि नपुगेर गुजराततिर गइराखेको छ। गुजरात कति टाढा छ भन्ने कुरा जो हिजो एउटा सदा भन्ने भाइ जनकपुरको बित्यो, कोरोनाको कहरको नाम लगाएर डाक्टरले छुनु पनि हुँदैन भन्ने नाममा आखिरी कोरोनै नभएको बच्चो रहेछ त्यो 14 वर्षको। 8 दिन लगाएर गुजरातदेखि ऊ जनकपुर बाँच्छु भनेर आइराखेको छ, दुर्भाग्यले जीवन पाएन। अनि यसमा डिबेट गर्नुपर्ने कि कुन चाहिँ थाङ्नो मन्त्री हुन्छ, कुन चाहिँ प्रधानमन्त्री हुन्छ, कसकी स्वास्नी के हुन्छ, कसकी बुहारी के हुन्छ, अझै पनि यसमा हामीले समय खर्च गर्ने? यो भाइलाई बचाउनु पर्दैन? मरिसकेपछि कोरोना टेस्ट गर्ने सिस्टम के सिस्टम हो यो? किन टेस्ट गर्नु पर्यो? मरिसकेपछि किन टेस्ट गर्ने? त्यसको के काम छ? र अहिलेसम्म पनि ल भनौँ न, अहिलेसम्म पनि मेडिकल इक्विपमेन्टमा चाहिँ यिनीहरू सफल भइराखेका छन्। के कारणले यो नभएको? सक्दैनन् भने मलाई दिउन् न, म ल्याउँछु इक्विपमेन्ट चाइनाबाट, कहीँ पनिबाट। पैसामा त केही पनि किन्न पाइन्छ होला त दुनियाँमा। हाम्रो ज्यान जाने गरी जो यिनीहरूले खेलबाड गरिरहेछन्, मैले नेपाली सेनालाई पनि भनेको थिएँ नि त, जुन मेडिकल इक्विपमेन्टमा सेनाको कुरा आइराखेको छ, सेनाको काम होइन है यो। यसले गर्दा विवाद उत्पन्न हुन्छ, किनभने सेनाको प्रहरीको विषयमा त बोल्न पनि डर लाग्छ। फेरि हामीलाई लगेर तुर्लुङ हालिदियो भने फेरि कति गाह्रो छ त। यस्तो खालको संस्कार छ नि त यिनीहरूको त। के भयो त 15 दिनमा? कति विवादित भयो त नेपाली सेना। तर हाम्रो अहिलेकै प्रधान सेनापति भ्रष्टाचार विरुद्धमा जिहाद छोडेको भन्थे होइन त, अनेकौँ कर्नेललाई यता जर्नेललाई भन्थे नि त होइन? के भयो त आखिर कुरा? अनि डाक्टर अब यसमा चाहिँ जे जति कुरा गरे पनि हुने भनेको चाहिँ 2-4 जना भाग्यमानीहरूले नयाँ दौरा सुरुवाल लगाएर झन्डा भएको गाडी चढ्छन्, यसमा कुरो सिद्धिन्छ होइन? भाग्यमानी होइन, 2-4 जना अभागीहरू। कत्रो क्रेज थियो त घनश्याम भूषाल र योगेश भट्टराई, यी भाग्यमानी हुन्? यस्तो थाङ्ने देशको मन्त्री हुनुलाई भाइले भाग्यमानी सम्झेको छ? होइन, अब जिन्दगीभर त्यसकै लागि लागिरहेको छ। उनीहरूकै लागि त भाग्यमानी भनिदिउँ न, हाम्रो लागि अभागी भयो भने त। हाम्रा त प्रिय नेता हुन्, उनीहरूको त झगडा गर्न चाहन्छौँ नि हामी। उनीहरू त साफ सुध्रिएको एउटा राजनीतिक इन्स्ट्रुमेन्टको रूपमा काम गरेको, आफ्ना स्वास्नी छोरी बुहारीको लागि मात्रै नभएर समग्र समाजको लागि केही गरेको पात्रको रूपमा त हामीले घनश्यामहरूलाई अपेक्षा गरेका हौँ नि त। भने त फेसबुकमा लेखे जति सजिलो होइन रहेछ काम गर्न भनेर उनले त इमानदारिता देखाइरहेकै छन् नि। त्यति थाहा नपाउनेले अनि राजनीतिको गुड्डी हाँक्न पाइन्छ। राजनीति जटिल बाङ्गोटिङ्गो प्रक्रिया हो भन्ने अलिअलि गफ पनि दिन जान्ने मान्छे काम गर्न सकेन भने नि म चक्रव्यूहमा फसेँ भनिदिन सजिलो रहेछ नि त। फेरि डाक्टर नेपालमा त्यसरी भने त भनिसके होइन, भन्नु पर्याप्त हुँदैन। यो सिस्टम भनेको चाहिँ जवाफदेहिता लिनुपर्ने सिस्टम हो। निरङ्कुश सिस्टममा त्यो कुरा भन्यो भने म भन्न सक्दिनँ। प्रजातान्त्रिक प्रणालीमा चाहिँ के हुन्छ भने आफ्नो असफलताको जवाफदेहिता लिनुपर्छ। आरोप आयो भनेदेखि त्यसको जिम्मेवारी लिनुपर्छ। यो सिस्टम जस्तो भनौँ न, कुनै ट्रेन दुर्घटना हुन्छ, प्लेन दुर्घटना हुन्छ। प्लेन दुर्घटना भयो भने उड्डयन मन्त्रीले राजीनामा दिन्छ, ट्रेन दुर्घटना भयो भने रेलवे मन्त्रीले राजीनामा, उसले दुर्घटना गराएको हो र। जस्तो यी पनि हाम्रो चाहिँ केशरबहादुर विष्टले चाहिँ खेलकुदमा भागदौड मचिँदाखेरि केही मान्छेहरू हताहती भए, राजीनामा दिए। सिंहदरबार आगो लागि भयो, कीर्तिदिदी विष्टले राजीनामा दिए। उनीहरूले आगो लगाएको हो र, उनले झरी बादल ल्याएको हो र, दिए त जिम्मेवारी लिए त। अरूको पनि यस्तो प्रचलन हुन्छ। अरूले पनि कतिले चाहिँ मन्त्रीहरूले चाहिँ इभन पञ्चायतकालमा जवाफदेहिता लिने। गोकुल बास्कोटाले नि दिए नि डाक्टर 70 करोडको आरोप लगाएपछि पश्चाताप भयो उनीहरूलाई पछिबाट। के भयो भनेदेखि गोकुल बास्कोटालाई राजीनामा दिन लगाएर हामीले ठुलो गल्ती गऱ्यौँ। त्यसकारण अब अर्को गोकुल बास्कोटा के छन् मन्त्री स्वास्थ्य भानुभक्त बास्कोटाले चाहिँ फेरि त्यसबाट सिक्दै राजीनामा दिएरन् भनिसकेपछि उनीहरूले आफैले त्यो राजीनामा दिनु गल्ती हो भन्ने कबुल गरे उनीहरूले। त्यसपछि गोकुल बास्कोटाको फेरि बजारमा हस्ती आउन थाल्यो र मैले त प्रश्न उठेको हुनाले मात्रै राजीनामा दिएको हुँ, राजीनामा दिइरहनु आवश्यक थिएन। त्यसकारण भविष्यको प्रधानमन्त्री म हुँ भनिसके। उनीहरूलाई ग्लानी छैन नि, गौरव छ। त्यसलाई उनीहरूले सम्पत्ति बनाएनन् नि। जसरी केशरबहादुर विष्ट, कीर्तिदिदी विष्टले चाहिँ त्यसलाई एउटा पोलिटिकल एसेट बनाएर पछि समयसम्म प्रयोग गरे, हामीले त्यसलाई दृष्टान्तको रूपमा लियौँ। गोकुल बास्कोटाहरूलाई हामीले त्यसरी दृष्टान्त लिन सक्ने अवस्था छैन नि, किनभने राजीनामा दिएर एउटा नैतिक मूल्य कायम गरेको तिर उनीहरू गएनन्। किनभने स्वयं प्रधानमन्त्रीले के भन्दै भनेदेखि गोकुल बास्कोटामाथि लगाइएको जुन अडियोको काण्ड हो त्यो नक्कली हो र अर्को जुन बास्कोटा ढकालमाथि लगाइएको आरोप चाहिँ लाञ्छित हो, कल्पित हो। त मानेनन् नि उनीहरूले यो कुरा। प्रश्न उठ्ने बित्तिकै प्रजातान्त्रिक हामी परिपाटी मान्ने पार्टी हौँ, त्यो खालको नेतृत्व हौँ। जनताले हामीमाथि शङ्का गरे भनेदेखि हामी त्यसको जवाफदेहिता लिन्छौँ। यो हो नि त भन्नुपर्ने कुरा। जस्तो अब बेसार काण्डमै प्रधानमन्त्रीले जसरी आल्टु फाल्टु कुरा गरे, पहिलोचोटि होइन नि, पहिल्यै बोसीय तत्त्व र फ्ल्याटीय तत्त्व भन्दै हावादारी कुरा गर्दै अनि त्यहाँ आइपुगेका थिए। त्यसको सट्टा उनले अब आज कोरोनाको हामीमाथि कहर छ,
आज साह्रै ठुलो सङ्कटमा मानव सभ्यता परिराखेको छ। नरेन्द्र मोदीले त के भनेको थियो, अझ तपाईँहरूले मलाई यति सहयोग गर्नुभयो, तपाईँहरूको मलाई यति साथ छ, अब अन्तिम पटक तपाईँहरूले पनि मलाई एकपल्ट साथ सहयोग दिनु पर्यो। त्यो के भने तपाईँहरूले घरबाट बाहिर निस्किदिनु भएन। यो धेरै नै खतरनाक रोग छ। यसबाट बच्ने एक मात्र उपाय भनेको स्वयंलाई चाहिँ घरभित्र नियन्त्रित गरेर राख्न सक्ने हो कि होइन भन्ने। सट्टा हाम्रो प्रधानमन्त्रीले के भनेको छ, यो केही होइन, बेसार खानु, तातो पानी खानु, हाच्छिउँ खानु, केही पनि हुँदैन। के भने हो त्यस्तो? होला भने सारा मान्छे बाहिर निस्के। अब अहिले हेर्नु त के भयो, जुन बेला हामीले चाहिँ के भने लकडाउनमा बस्नुपर्ने थियो, त्यो बेला हामी चाहिँ जुन बेला हामीले डिस्टेन्सिङ गरेर अगाडि आउनुपर्ने थियो हामी लकडाउनमा बस्यौँ। जुन बेला लकडाउनमा जानुपर्ने थियो अब हामी बाहिर छौँ। के हुन्छ त भोलि? अब आज काठमाडौँ उपत्यकाको रिपोर्टिङ के छ भनेदेखि राजधानीको एउटा पनि क्वारेन्टिन बस्ने एउटा पनि भेन्यू छैन नेपाल सरकारसँग। आज रातिको खबर हो यो। र प्रत्येक घर वालालाई के उर्दी गरिएको छ डाइरेक्टली इन्डाइरेक्टली भने सबै बिरामीहरूलाई चाहिँ आफ्नो घरमा क्वारेन्टिनमा राख्नु। किनभने क्वारेन्टिनको व्यवस्था नेपाल सरकारसँग काहीँ पनि छैन, केही पनि छैन। भन्छन् के 10 अरब सिद्धिसक्यो। कहाँ सक्यो त त्यसो भने त्यो पैसा? प्रश्न उठ्यो कि उठेन? यी कुरा त्यहाँ डिबेट भए त? ती कुराले त्यहाँ मूल प्रवाहीकरण गर्ने गरियो त त्यहाँ? हो, यहाँ चाहिँ किन पोलिट ब्युरोको बैठक केन्द्रित छैन? हामीले चाहिँ विषयलाई केन्द्रित गर्नुपर्ने यहाँ हो। अब कुन एउटा मन्त्री यस्तो थाङ्ने देशको मन्त्री भए के हुन्छ, प्रधानमन्त्री भए आखिर यो माग्ने देशमा सबैले हेपिहाल्छन्। मैले देखाएको छु नि अन्तर्राष्ट्रिय सम्मेलनमा म पुग्दाखेरि जब चिनिया वक्ता आउँछ, जब चाहिँ जापानको वक्ता आउँछ, जब अमेरिकाको आउने त हुँदै भइगयो, बाँकी को पालो आयो भनेदेखि गोजीमा खर्च हालिदिएर चिया खुवाउँछु, खाजा खुवाउँछु, खाना खुवाउँछु, तपाईँहरू यहाँ बस्दिनु पर्यो भनिसकेपछि मात्रै बस्छन्, नत्र बस्दै बस्दैनन्। किन बस्ने? जस्तो नेपालको वक्ता त्यहाँ बोल्न आयो, नेपालको वक्ताबाट के पाउँछ र विश्व समुदायले? के दिन्छ र नेपालले? कुनै अर्को मुलुकको आयो, अफ्रिकाको आयो, के दिन्छ र त्यसले? तर जापानको चाहिँ एउटा वक्ताले एक लाइन दाहिनेबाट देब्रे गरिदियो भनेदेखि आइएमएफको एडिबीको पोलिसीमा फरक पर्छ, आइएमएफको पोलिसीमा फरक पर्छ, ग्लोबल पोलिटिक्समा फरक पर्छ। युएनका चाहिँ नीति निर्णय गर्ने ठाउँले चाहिँ एउटा युनेस्को प्रोजेक्ट नेपालमा एसियामा पार्ने कि अफ्रिकामा पार्ने भन्यो भने खरबको बजेटको फरक पर्छ। त्यहाँ त्यसले पार्ने प्रभाव कत्रोलाई हामी अनुमान गर्न सक्छौँ। यहाँ विषय केन्द्रित भइरहेछ। यहाँ त हामीले एक दिन पनि बोल्यौँ नि,